नमस्ते। हजुरहरूको पनि कहिले यस्तो भएको छ तरकारी बच्ने न त त्यसलाई नेक्स्ट टाइमको लागि पुग्ने न त हामीले त्यसलाई फाल्न नै मिल्ने। आज मलाई त्यस्तै भयो। मेरो यति थोरै तरकारी बच्यो। यो चाहिँ फर्सीको मुन्टा हो। फाल्न पनि लोभ लाग्यो र अब यसैबाट चाहिँ मैले आजको खाजा बनाउन गइरहेको छु। पिठोले फर्सीको मुन्टा हालेर त्यसलाई एकचोटि मिक्स गरेँ। त्यसमा माथिबाट मैले जिरा, ज्वानो, थोरै नुन र रातो खुर्सानीको पाउडर एड गरेँ र पहिला यसलाई स्पुनले राम्रोसँग मिक्स गरेँ र थोरै पानी हाल्दै मैले यसको स्मुथ डो रेडी गर्न गइरहेको छु। पानी चाहिँ हामीले थोरै गरेर एड गर्नुपर्ने हुन्छ र राम्रोसँग रेडी भइसकेपछि मैले यसलाई 15 to 20 मिनट रेस्टको लागि छोडिदिएँ। त्यसपछि फेरि एकचोटि डोलाई राम्रोसँग माडेपछि यसको सानो एउटा लोई बनाएँ। ड्राई पिठो लगाएँ र यसरी मैले यसको पातलो पातलो रोटीहरू बनाएँ। तातो प्यानमा मैले यसलाई हालेँ र यसलाई मैले चाहिँ लो फ्लेममा नै पकाएको थिएँ। यतिको भइसकेपछि यसको माथिबाट मैले घिउ लगाएँ। हामीले तेल, घिउ, बटर जे पनि युज गर्न सक्छौँ र यसलाई चाहिँ हामीले लो फ्लेममा नै कुक गर्नुपर्ने हुन्छ, जसले गर्दा यो भित्रसम्म राम्रोसँग कुक हुन्छ र अलिअलि क्रन्ची पनि हुन्छ। यसरी फर्काई मैले बोथ साइडमा घिउ लगाएँ र यसलाई राम्रोसँग थिची मैले यसलाई पकाउँछु। र हजुरहरूलाई परोठा मन पर्दैन भने, हजुरहरूले चिल्लो धेरै खान चाहनुहुन्न भने हजुरले यसको रोटी पनि बनाउन सक्नुहुन्छ, जुन एकदमै टेस्टी हुन्छ। र यो हामीले सागको मात्रै नभएर हामीसँग जे तरकारीहरू बच्छ हामीले त्यसको सबैको युज गर्न सक्छौँ। यसरी बनाएको यो एकदमै टेस्टी पनि हुन्छ र हेल्दी पनि छ। र घरमा सानसानो केटाकेटीहरूले तरकारीहरू खानुहुन्न, सागहरू खानुहुन्न भने उहाँहरूको लागि त यो झनै बेस्ट हुन्छ। एकचोटि हजुरहरूले पनि ट्राई गर्नुहोला र हजुरहरूले पनि यस्तै गरेर बनाउनुहुन्छ भने हजुरलाई कस्तो लाग्छ त्यो पनि भन्नुहोला। र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई आजको भिडियो एकदमै मन पर्यो भने आफ्नो फ्यामिली फ्रेन्डहरूमा पनि सेयर गर्नुहोला। र आज चाहिँ मैले यसलाई चिया र टमाटरको चटनीसँग सर्भ गरेँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? थ्याङ्क यू फर वाचिङ।